अनि लास्टमा चाहिँ मैले द्वारिका होटेलको हेरेको थिएँ होइन, त्यहाँ चाहिँ समथिङ थोरै जग्गा चाहिँ गुठीको रहेछ र उसले चाहिँ गुठीको पनि होइन अरे, पछि गुठीको बनाइएको अरे, अनि त्यो ओनरले किनेको रहेछ द्वारिका होटेल, सायद त्यो हस्बेन्डको नाममा हो क्या अरे, अनि बाँकी जग्गा चाहिँ समथिङ समथिङ फलानाको रहेछ, तर उसको चाहिँ अब पहिला फार्मर्स थिए नि त ऊ आजभन्दा 40 वर्ष अगाडि त, अनि अब कसरी कसरी उसलाई अब के गरेर हुन्छ, उसले त्यो जग्गा हडपेर द्वारिका होटेल बनाएछ, अब अहिले आफ्नो अब सर्वोच्च अदालतबाट पनि जित्यो, कति मुद्दाहरू जितिसक्यो, त्यही पनि जग्गा फिर्ता देऊ भन्दाखेरि अहिले छोराको पाला आइसक्यो होइन, बाउहरू बुढा भइसके, त्यही पनि आफ्नो पहिलाको जग्गा पाएको छैन क्या, कस्तो अत्याचार के है, आफ्नो जग्गा हुन्छ नि त्यो त पाउनुपर्छ नि त, त्यो कुराहरू चाहिँ मलाई कस्तो कस्तो लाग्यो, अनि यो कुराहरू चाहिँ भिडियो बनाउन मन लाग्यो, अनि आज मान्छेहरू अर्काको सम्पत्ति खान भने मरी हत्तै गर्छन् क्या, भोलि तपाईँले लिएर जाने पनि होइन, तपाईँलाई पनिस पनि यही संसारमा मिल्छ, कर्म भन्ने सुन्नु भएको होला, हामी जति आशिष दिन्छौँ होला उति नै बरु पनिसमेन्ट मिलेर हुन्छ उसलाई, सो आफूलाई हेट गर्ने मान्छेलाई नै आशिष दिनुहोस्, लभ गर्नुहोस् भनेको होइन, तर आशिष चाहिँ दिनुहोस् भनेको, ओके।